नमस्ते हार्दिक स्वागत छ तपाईँलाई एस्ट्रो पौडेलको युट्युब च्यानलमा आज हामी चैत महिनामा अत्यन्त भाग्यशाली तिन राशिका बारेमा चर्चा गर्दैछौँ अर्थात् सूर्यले आफ्नो पुत्रको राशिलाई छोडेर रा, आफ्नो गुरुको राशि बृहस्पतिको राशि मीन राशिमा प्रवेश गर्दै हुनुहुन्छ र सूर्य मीन राशिमा चैत महिनाभरि रहने कारणले गर्दाखेरि चैत महिनामा तिनवटा राशिको लागि धेरै नै शुभ खालका योगहरू भन्दैछन् किनकि सूर्य भन्ने बित्तिकै सूर्यले सरकारी क्षेत्रको लागि तपाईँले कुनै पनि सरकारी जनित कामहरूको लागि यसरी नै सूर्य भनेको तपाईँ कुनै पनि पढाइ हायर एजुकेसनको लागि भयो अथवा तपाईँले कुनै पनि ठेक्कापट्टाको कामहरू गर्नुहुन्छ त्यसको लागि अथवा अरू जुनसुकै पनि तपाईँले उच्च पदको लागि कोसिस गरिराख्नु भएको छ त्यो पदको लागि कारक मानिन्छ र यसरी नै तपाईँ राजनीतिक क्षेत्रमा हुनुहुन्छ राजनीतिक क्षेत्रमा ठुल्ठुलो मान प्रतिष्ठा इज्जत कमाउन चाहनुहुन्छ भने पनि तपाईँको लागि सूर्यको राशि परिवर्तन अत्यन्त राम्रो मान्न सकिन्छ र मैले बारम्बार बताउँदै आइरहेको छु कि यदि तपाईँको जन्मकुण्डलीमा सूर्यको अवस्था राम्रो छ सूर्य कमजोर अवस्थाको छैन सूर्य निच अवस्थाको छैन सूर्य शत्रु शत्रुगृहित छैन भने अवश्य पनि तपाईँलाई यो सूर्यको राशि परिवर्तनले र हामीहरूले भनेको फल तपाईँलाई सठिक लागु हुनेछ र तपाईँले यो फललाई प्राप्त गर्न सक्नुहुनेछ तर यदि तपाईँको जन्मकुण्डलीमा सूर्यको अवस्था कमजोर छ सूर्यको अवस्था नी छ सूर्य शत्रु गृह भएर बसेको छ भने तपाईँले हामीले भनेको फललाई केही हदसम्म मात्रै प्राप्त गर्न पनि सक्नुहुनेछ र चैत महिनामा कुन तिनवटा राशि धेरै नै भाग्यशाली बन्दैछन् त आउनुहोस् कार्यक्रममा अगाडि बढौँ र पहिलो राशि हो वृष राशि वृष राशि हुनुभएका व्यक्तिहरूको चौथो स्थानको मालिक भएर सूर्य इन्कम स्थानमा बस्दै हुनुहुन्छ तपाईँहरूको इन्कममा जुन समस्या भइरहेको थियो तपाईँको आर्थिक पक्षमा जुन समस्या भइरहेको थियो त्यो समस्याहरू कम भएर जान सक्नेछन् यसरी नै गर्भवती महिलाको लागि अत्यन्त राम्रो समय बनिरहेको छ तपाईँको पुत्र सन्तान अथवा पुत्री सन्तान अत्यन्त तेजस्वी अत्यन्त राम्रो जन्मिने खालका सम्भावनाहरूलाई पनि यसले बढाइदिइराखेको छ यसरी नै तपाईँ कुनै पनि इम्पोर्ट एक्सपोर्टको कामहरू गर्नुहुन्छ विदेश जनित कुनै पनि कामहरू गर्नुहुन्छ अथवा तपाईँ काठ औषधि सम्बन्धी व्यापार व्यवसायमा लाग्नुभएको छ भने तपाईँको लागि चैत महिना धेरै नै शुभ र धेरै नै राम्रो बन्दैछ र तपाईँ सरकारी जागिरको लागि ट्राई गरिराख्नु भएको छ सरकारी जागिरको खोजीमा लागिराख्नु भएको छ सरकारी जागिरको लागि एक्जाम दिएर बसिराख्नु भएको छ र यदि तपाईँको वृष राशि हो र तपाईँको जन्मकुण्डलीमा सूर्यको अवस्था राम्रो छ भने अवश्य पनि तपाईँले सरकारी जागिरहरू पाउन सक्ने हुने खालका योगहरू बनिरहेका छन् यसरी नै तपाईँले सरकारी ठेक्कापट्टाको लागि अग्रसर हुन र्तै हुनुहुन्छ सरकारी ठेक्कापट्टाको लागि कुनै नयाँ काम नयाँ व्यवसायहरू गर्न आर्तै हुनुहुन्छ भने त्यो पनि तपाईँको लागि राम्रो समय बनाइदिन सक्नेछ तपाईँ पढ्नको लागि भनेर विदेश जान आर्तै हुनुहुन्छ तपाईँ आफ्नो सन्तानलाई विदेश पठाउन आँट्तै हुनुहुन्छ भने त्यो पनि राम्रो खालको समय तपाईँको लागि बनाइदिन सक्नेछ र यसरी नै तपाईँको प्रेम सम्बन्धहरू पनि सुमधुर बनेर जान सक्नेछन् र चैत महिनामा तपाईँले पनि चौतर्फ लाभे लाभ लिन सक्नुहुनेछ यसरी नै अर्को भाग्यशाली राशि हो वृश्चिक राशि वृश्चिक राशि हुनुभएको व्यक्तिहरूको दशम स्थान मालिक मा को मालिक भएर पञ्चम स्थानमा सूर्यको प्रभाव बनिरहेको छ यसरी नै तपाईँको मन र मस्तिष्क अत्यन्त धेरै राम्रो बनेर रा जान सक्नेछ विशेषतः तपाईँको प्रेम सम्बन्धहरू सुमधुर बनेर जान सक्नेछन् प्रेमलाई विवाहमा परिणत गर्नलाई गाह्रो भइरहेको थियो समस्या आइरहेको थियो भने प्रेम विवाहमा परिणत हुन सक्ने हुने खालका सम्भावनाहरू तपाईँको लागि बनाइदिन सक्नेछ अहिलेसम्म तपाईँको गर्वमा सन्तान नआएर पीडित हुनुहुन्थ्यो अथवा समस्यामा हुनुहुन्थ्यो सन्तानको सुख नपाएर पीडित हुनुहुन्थ्यो भने त्यो पनि तपाईँको लागि राम्रो समय बनाइदिन सक्नेछ यसरी नै देश विदेशका यात्राहरू हुन सक्नेछन् इन्कमका नयाँ नयाँ बाटाहरू इन्कमका नयाँ नयाँ स्रोतहरू नया तपाईँले फेला पार्न सक्ने लाब खालका सम्भावनाहरू तपाईँको लागि बनाइदिन सक्नेछ र तपाईँलाई चौतर्फ लाभै लाभ मिल्न सक्ने खालका योगहरू छन् र उच्च पद प्रतिष्ठा मान सम्मानमा तपाईँको वृद्धि बनेर जान सक्नेछ राजनीतिक क्षेत्रमा ठुल्ठुलो पद प्रतिष्ठाहरू तपाईँले प्राप्त गर्न सक्ने खालको समय बनिरहेको छ र चैत महिनामा वृश्चिक राशिको लागि धेरै नै राम्रो समय बनिरहेको छ समयको सदुपयोग गर्नुभयो र तपाईँको जन्मकुण्डलीमा सूर्यको अवस्था राम्रो छ भने अवश्य पनि चैत महिना राम्रो हुनेछ र अन्तिम भाग्यशाली राशि जसलाई चैत महिनामा राम्रो हुँदैछ त्यो राशि हो धनुराशि धनु राशि हुनुभएका व्यक्तिहरूको भाग्यस्थानको मालिक भएर सूर्य चतुर्थ स्थानमा बस्दैछ तपाईँ घर जग्गा जमिन जोड्नको लागि कोसिस भएको थियो घर जग्गा जमिनहरू जोड्न भएको थिएन कुनै पनि गाडीहरू किन्न भएको थिएन कुनै पनि वाहनहरू जोड्न सकिराख्नु भएको थिएन तपाईँको जनतामा जुन प्रभावहरू पर्नुपर्ने हो त्यो प्रभावहरू बिग्रिरहेको थियो भने अबको दिनमा तपाईँको लागि चैत महिना त अझ विशेषतः राम्रो हुन सक्नेछ अझ चुनावको नजिक नजिक छ धनु राशि हुनुभएका व्यक्तिहरू कोही चुनावमा उठ्दै हुनुहुन्छ भने उहाँहरूको लागि पनि धेरै नै राम्रो समय बनाइदिन सक्नेछ तपाईँको सरकारी जागिरमा पदोन्नतिका सम्भावनाहरू छन् तपाईँको त्यही विकटमा तपाईँको जागिर भइरहेको थियो भने सहज ठाउँमा तपाईँको ट्रान्सफरहरू हुन सक्ने हुने खालका योगहरू बनाइदिन सक्नेछ मनमा आएका दुविधाहरू मनमा आएका समस्याहरू विशेषतः तपाईँको कम भएर जान सक्नेछन् यसरी नै लामो यात्रा गर्ने अवसरहरू पनि तपाईँले प्राप्त गर्न सक्नुहुनेछ र आमाको स्वास्थ्यलाई लिएर कुनै न कुनै समस्या थियो कुनै न कुनै तनावमा हुनुहुन्थ्यो भने त्यो पनि कम भएर जान सक्नेछ र तपाईँको लागि अत्यन्त राम्रो समय बन्न सक्नेछ र यी तिनवटा राशिको लागि चैत महिना धेरै शुभ हुँदैछ यदि तपाईँको जन्मकुण्डलीमा अझ सूर्यको अवस्था राम्रो छ भने अझ धेरै राम्रो हुने नै छ र हामीले हालेका भिडियोहरू मन परिरहेका छन् सदुपयोग भएको छ भने कृपया हाम्रो च्यानललाई लाइक सब्सक्राइब गर्न नबिर्सिदिनुहोला र यसैसरी अर्को भिडियोको साथ उपस्थित हुने नै छु विदा चाहन्छु हस्त नमस्ते